हामीलाई कारबाहीको लागि 1-1.5 दिनभित्रमा सूचना टाँगियो र हाम्रो संसद गयो। त्यही केसमा एमालेले आफ्ना 14 जना सांसदलाई कारबाही गर्दा त्यो पनि के छ भनेदेखि आफ्नो प्रधानमन्त्रीको विपक्षमा विपक्षको नेतालाई पनि हामीले त त्यो सँग पनि गरेका थियौँ। एउटै केसमा दोहोरो निर्णय, दोहोरो मापदण्ड। त्यसकारणले यो संसद ती सभामुखले नैतिक रूपमा पनि राजीनामा दिनुपर्छ पनि, त्यो पनि 40% 20% मा रहेको ठाउँमा वा सभामुखले राजीनामा दिनुपर्छ कोही कुरा आएको हो। त्यस्तो सभामुखले त 1 सेकेन्डमा त 1 सेकेन्ड बस्नु हुन्थेन। त्यस्तो हुन्छ 1 सेकेन्ड बस्नु, हामी त्यस्तो भएर पर्दैन। यो संसद त चाहिँ औचित्य संसद मैले छोडिदिइसकेँ त मलाई किन सोध्नुहुन्छ? तपाईँ त एमालेको हो नि त। संसद त औचित्य, यो संसद त औचित्य भइसक्यो। चुनावमा जानुपर्छ, तुरन्त चुनावमा जानुपर्छ। यस्तो चाहिँ तरिकाले हुन्छ म अशिष्ट शब्द प्रयोग नगरौँ, यस्तो ताले संसद चल्छ? मान्छे बोकेर चढाउनु पर्ने अगाडि कुरा, मान्छेलाई बोकेर पर्ने, मान्छे कुदेर जानुपर्ने, यस्तो हुन्छ। लोहीपापीहरूको झुन्ड भएको कारणले होइन, कांग्रेस पनि टुक्रा टुक्रा हुन्छ। माओवादी भन्ने प्रचण्डजीको पार्टी पनि टुक्रा टुक्रा हुन्छ। आजको परिस्थितिमा एनसीसी ठीक छ छैन, पास गर्नुपर्छ या पर्दैन, के भन्नु? ये तो होना ही था, ये तो होना ही था। यो अहिले यो यिनीले गरिरहनु न केही समय, लोहीपापीहरूले आफ्नो चाहिँ तुम्बा भरिरहनु न। के भयो? मैले फटाफट नेपालतिर चाहिँ फोन गरेँ, यता गरेँ उता गरेँ, त्यहाँबाट चाहिँ जापानबाट कोरियाको भिसा बनाएँ, त्यसपछि त्यो टिकट काटेँ, फाटफुट गयो। मैले त चकित भएँ, सबैले त्यो पैसा बचाएर पुरै चाहिँ सपिङ गरेर आएँ। म त पुरै ऋण लाएर टाट पढेर आएँ। नेपालमा भएको मैले पैसा पनि अलिकति राम्रै चाहिँ बचाएर आउँथेँ। यो साँडे जुधाइ बाछा मिचाइ के संसद चाहिँ अब जनताको लागि भनेर बन्या होइन। तपाईँ जननिर्वाचित भएर संसदमा जानुहुन्छ, अनि राजनीतिक दलहरूको राजनीतिक अभिष्ट पुरा गर्नुको लागि चाहिँ जनता चाहिँ जहिले पनि मर्कामा पर्नुपर्ने। संसद अवरुद्ध गर्नै पर्छ, गठबन्धनलाई बदनाम गर्नै पर्छ, कर्मचारीले मेसो पाउनै पर्छ। यिनीहरूको कारणले हामीले तलब नपाएको भन्नु। कम्युनिस्ट पार्टी एमालेका स्थायी समिति सदस्य टोपबहादुर रायमाझीसँग विशेष कुराकानी गर्दैछौँ। एमाले अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्छ र सभामुखबाट हट्नुपर्छ भन्ने माग राखेका छ पछिल्लो समय। किन भन्दाखेरि उहाँले खास गरी एमालेको माग, उहाँहरूको माग भनेको 14 जना माधव निगम लगायतका सांसदहरूलाई कारबाहीको सूचना नटासेका कारणले गर्दाखेरि जबसम्म कारबाहीको सूचना भने टास्नुहुन्न तबसम्म संसद गर्ने एमालेको रणनीति छ। अब अहिले बजेट होलिडेको कुरा आएको छ। बजेट संसदमा चाहिँ देशमा अब सरकारी खर्च आजबाट चाहिँ गर्न नपाउने अवस्था सिर्जना भएको छ। यसको दोषी को एमाले कि माओवादी केन्द्र कि नेपाली कङ्ग्रेस को हो त? निकास के त? म टोपबहादुर रायमाझीलाई पुरो जिल्ला आफ्नो राख्न हजुर म निष्कर्ष पहिला भनेर मात्रै अरू बाँकी कुरा गर्नेछु। त्यो के मानेमा चाहिँ यस्तो प्रकारको एउटा अङ्ठो प्रकारको परिस्थिति सिर्जना भयो। त्यो के हो भने सरकार पक्ष महागठबन्धनमा छ, तर त्यो महागठबन्धन प्रतिपक्षको विरोधमा छ। सरकार पक्षले प्रतिपक्षको विरुद्धमा महागठबन्धन बनिरहेको छ। यस्तो कहीँ हुन्छ त तपाईहरु मिडियाका साथीहरूले पनि सुन्नु भएको छ। र यो गठबन्धनलाई आगामी निर्वाचनसम्म पनि यसलाई निरन्तर दिनु, निर्वाचनमा पनि महागठबन्धन गरेर प्रतिपक्षलाई हराउनु। स्वयं प्रतिपक्ष आफै प्रतिपक्षमा छ। सरकार पक्षले महागठबन्धनलाई निरन्तरतामा दिएर त्यसपछि प्रतिपक्षलाई हराउनु। प्रतिपक्षहरूले सरकार पक्षले ज्यादती गर्यो भनेर गठबन्धन गराउने कुरा हुन्छ, गठबन्धन गर्ने कुरा हुन्छ। त्यो कस्तो प्रकारको गठबन्धन हुने गर्दछ भने त्यो पार्टीको बीचमा सहकार हुन सक्दछ। सरकारको विपक्षमा पार्टीको बीचमा सहकार्य हुन सक्दछ, तर
एउटै पार्टीमा एउटै चिन्ह र एउटै दस्तावेज चुनावी घोषणापत्र, त्यो चुनावी घोषणापत्र बनाएर त्यसमा प्रतिबद्धता जाहेर गरेर चुनावमा लडिन्छ। त्यो एउटा चाहिँ चुनावी प्रक्रिया हुन्छ। जस्तो नेपाली कांग्रेसले आफ्नो घोषणापत्र, आफ्नो पार्टीको नाम र आफ्नो निर्वाचन चिन्ह लिएर निर्वाचन गर्यो। कम्युनिस्टहरू सहकार्य गरेर घोषणापत्र एउटै तर चिन्ह दुईटा, 80 हतौडा र सूर्य चिन्ह गरेर लडेर झन्डै द्वितीय बहुमतको सरकार निर्माण गर्यो। अनि पछि एउटै घोषणापत्र तर चिन्ह फरक, सहकार्य गरेर चुनाव लड्यो। पछि एउटै पार्टी एउटै भइसकेपछि त एकता गरेर एउटै बनायो। अनि एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा र एउटै घोषणापत्र र आफ्नो नेतृत्व प्रधानमन्त्री छ। त्यो प्रधानमन्त्री र पार्टी अध्यक्ष र दलको नेताको विपक्षमा प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि हिँड्ने, प्रधानमन्त्री बनाउनको लागि मरिहत्ते गर्ने नेता र सांसदलाई के भन्ने? यो पनि दुनियाँमा एउटा नौलो प्रकारको एउटा परिस्थिति मान्नुपर्छ, घटनाक्रम मान्नुपर्छ। अनि पछि ती व्हिप त्यस्ता चाहिँ सांसदलाई व्हिप नलाग्ने, जसले आफ्नो प्रधानमन्त्री आफ्नो दल नेताको विपक्षमा विपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि सिग्नेचर गरेर र पछि लाएर हिँड्छन्। त्यसको लागि कुनै प्रकारको कारबाही नहुने, व्हिप नलाग्ने, त्यसको लागि सर्वोच्चले यस्तो प्रकारको निर्णय गर्दिने, संविधानको व्याख्या यस्तो गर्दिने। यसो भएपछि के हुन्छ? यो कसको निर्देशनमा त्यो के सिस्टम बसाल्नको लागि यस्तो प्रकारको प्रतिपक्षको नेतालाई सत्तापक्षका सांसदहरूले प्रधानमन्त्री बनाउनलाई सेन्सर गरिदिने, तिनीहरूलाई व्हिप नलाग्ने र त्यसको लागि प्रधानमन्त्री परमादेशबाट चाहिँ फेरि टिको लाएर पठाइदिने। त्यसो भइसकेपछि यो देशमा जनप्रतिनिधि जनादेशको के औचित्य रह्यो? सर्वोच्चले प्रधानमन्त्रीलाई परमादेश मार्फत टिको लाएर पठाइदिइसकेपछि त्यसो कुनै औचित्य छ सांसदहरूको, पार्टीहरूको? संविधानको चाहिँ रक्षा हुन्छ कि संविधानको कार्यान्वयन भयो कि यो संविधानलाई रद्दीको टोकरीमा फालियो? यस्तो प्रकारको संविधान विरोधी, लोकतन्त्र विरोधी कामहरू भएका छन्। अनि पछि ती सांसदहरू, जुन सांसदलाई व्हिप पनि नलाग्ने, कारबाही पनि नहुने, पार्टी कारबाही गर्दा पनि तिनलाई सूचना नटाने, त्यही केसमा स्वयं हामी नेकपामा रहेका सहकार्य गरेर एउटै घोषणापत्रबाट चुनाव लडेका तिनै सांसदलाई माओवादी नाम गरेको पार्टीले, प्रचण्डको नेतृत्वको पार्टीले हामीलाई कारबाही गर्दा 1-1.5 दिनभित्रमा सूचना टाकिदिने। अनि पछि यतातिर हामीलाई कारबाही हुने, हाम्रो सांसद नरहने। त्यस्तै केसमा पार्टीले कारबाही गरेका नेकपा एमाले, जो सर्वोच्चले एमाले र माओवादी बनाइदियो कानुनी रूपमा, त्यो राजनीतिक रूपमा होइन, जसलाई एमाले र माओवादी बनाइदियो। अनि त्यही एमालेका सांसदलाई फेरि पार्टीले कारबाही गर्दा उनीहरूलाई चाहिँ सूचना नटाक्ने, फेरि 2 महिनाभन्दा बढी भइसक्यो सूचना टाक्ने। यो तिनै सभामुख, कुनै सभामुख जसले हामी साक्षी छौँ, हामीलाई कारबाहीको लागि 1-1.5 दिनभित्रमा
सूचना टाँगियो र हाम्रो संसद गयो। त्यही केसमा एमालेले आफ्ना 14 जना सांसदलाई कारबाही गर्दा त्यो पनि के छ भनेदेखि आफ्नो प्रधानमन्त्रीको विपक्षमा विपक्षको नेतालाई पनि हामीले त त्यो समय पनि गरेका थिएनौँ। हामीले तुरुन्त कुनै त्यस्तो प्रकारको व्हिप उल्लङ्घनको कुनै रेकर्ड छैन भनिसकेपछि त्यस्तो संसदलाई तिनै सभामुखले फेरि सूचना नटाङ्गी। यस्तो पनि को दुनियाँमा गरिन्छ। यो कुनै लोकतन्त्र हो? कुनै न्यायको सिद्धान्त अनुसार पनि यो मेल खान्छ? एउटै केसमा दोहोरो निर्णय, दोहोरो मापदण्ड। त्यसकारणले यो संसद ती सभामुखले नैतिक रूपमा पनि राजीनामा दिनुपर्छ। पनि कुनै पार्टीको एउटा कार्यकर्ताको एउटा सिपाहीको काम गर्ने हो कि संसदको काम गर्ने? एउटा सभामुखले सभामुख भइसकेपछि पार्टीबाट राजीनामा दिएर जानुपर्ने हुन्छ। म कानुनको दायराभित्र कुनै पार्टी होइन, म कानुनलाई चाहिँ पालना गर्नेछु भनेर गएको छु। एउटै केसमा दुई थरी कुनै सांसदलाई दुई थरी मापदण्ड जो गरियो, यस कारणले यस्तो सभामुखको नेतृत्वमा जो काम भइरहेछ, देशमा अत्याचार भइरहेछ, यसको विपक्षमा पार्टीले जे काम विरोध गरेको छ त्यो जायज भन्ने म ठान्छु। जहाँसम्म यति मात्रै होइन, यो त मैले भनिहालेँ, अर्को केही केसहरू पनि छ जुन बेलामा नेकपा एमाले र नेकपा माओवादी पार्टी एकता गरेर चुनावी तालमेल मिलाएर विद्यार्थी बहुमतको झन्डै जनादेश प्राप्त गरिसकेपछि र त्यसपछि त्यसबाट उत्साहित भएर पार्टी एकता गरियो। एमाले र माओवादी केन्द्रलाई खारेज गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो र करिब सर्वसम्मत पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बनाइयो र संसदीय दलका नेता केपी शर्मा ओलीलाई बनाइयो र प्रधानमन्त्री पनि बनाइयो। 3 वर्षसम्म ठिकठाक चलेको छ। 3 वर्षसम्म ठिकठाक चलेको छ। प्रचण्डजीले के भन्नुभएको थियो भने कि केपी शर्मा ओली यहाँ भ्रम नहोस्, 5 वर्षको लागि उहाँ प्रधानमन्त्री हो। यदि उहाँलाई 5 वर्ष नहुने आलो पालो अन्टसन्ट गर्ने हो भने राजनीति स्थिरता हुन्न, कर्मचारीले राम्रोसित काम गर्दैनन्, विकासमा बाधा आउँछ, बाधा अर्चन आउँछ भनेर उहाँले चाहिँ के छ भने 5 वर्षकै प्रधानमन्त्री भन्ने कुरा स्पष्ट थियो। अनि पछि पछिल्लो चरणमा त फेरि चाहिँ के छ भने आफ्नै 5 वर्षको लागि प्रधानमन्त्री भनेर घोषणा गर्ने पार्टीमा निर्णय भएको स्थितिमा हामी सबैलाई जानकारी छ। फेरि चाहिँ के छ भनेदेखि विभिन्न किसिमको बखडा र चाहिँ अनेक किसिमका राजनीतिक प्रकारका आरोप प्रत्यारोप सहितको अन्तर्सङ्घर्ष भइसकेपछि हामी सबैलाई जानकारी छ। म भन्दैछु कि उहाँ फेरि के छ भन्नुहुन्छ भने फेरि विपक्षलाई प्रधानमन्त्रीको लागि वकालत गर्दै हिँड्ने र सिग्नेचर गर्दै हिँड्ने भइसकेपछि यो समस्या पैदा भयो। यसमा कुनै दुविधा हुन पर्ने जरुरी छैन। यो पैदा भइसकेपछि हामीले त्यति मात्र कसरी त्यसरी प्रधानमन्त्री हुन्छ जस्तो लागेको थिएन। सत्ता पक्षका सांसदहरूले व्हिप पनि मान्न नपर्ने र प्रधानमन्त्री भइदिने र टिको लाएर परमादेश गरेर प्रधानमन्त्री बनाइदिने, त्यसमा व्हिप पनि नलाग्ने, यस्तो प्रकारको एउटा असंवैधानिक अलोकतान्त्रिक र दिउँसै संविधानलाई चाहिँ के छ भनेदेखि संविधानलाई धराशायी पार्ने, लोकतन्त्रलाई चाहिँ धराशायी पार्ने, संविधानको पालना नगर्ने यस्तो प्रकारको एउटा हस्तक्षेपकारी जो नीति र जो किसिमको निर्णय आइसकेपछि देशमा अलिअलि समस्या पैदा भइरहेको छ। र त्यसपछि त्यति मात्रै होइन, संसद र पार्टीहरूको औचित्य समाप्त गरिएको छ र संविधानलाई चाहिँ कुनै चाहिँ लत्याइएको छ, संविधानको अपव्याख्या गरिएको छ र यस्तो भइसकेपछि जसले जे पनि गर्न पाइने परिस्थितिको सिर्जना भएको छ। सँगसँगै पछिल्लो चरणमा
त्यही निर्णय गर्दा फेरि केपी शर्मा ओलीलाई यो त्यस्तो संसद, त्यस्ता सांसदहरूले जसले प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि पछि लागेका हिँड्छन् र सिग्नेचर गर्छन्, त्यस्ता संसदलाई कारबाही गर्दा त्यो मैले भनिसकेँ, फेरि दोहोऱ्याएर भन्छु, हुइप नलाग्ने सम्म स्थिति भयो। र त्यस्तो परिस्थिति सत्तापक्षमै त्यस्तो भइसकेपछि त्यो संसदले राम्रोसँग सरकारलाई काम गर्न दिने परिस्थिति सिर्जना भएन, अवरोध खडा भयो, राजकता खडा हुने स्थिति आयो, संविधानको पालना हुने स्थिति आएन। त्यसकारणले त्यो संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशमा जाने कुरा यो लोकतन्त्रको रक्षा, संविधानको रक्षा हो। तर त्यसलाई प्रतिगमन, प्रतिक्रान्ति, संसद खत्तम गर्ने, आफै सर्वोच्चबाट चाहिँ टिको लाएर परमादेश जारी गरेर प्रधानमन्त्री बनाउँदा संसदको जनादेशको जनप्रतिनिधिको औचित्य समाप्त र राजनीतिक पार्टीको समाप्त गर्दा त्यो हो प्रतिगमन, त्यो हो प्रतिक्रान्ति। संविधानलाई पालना नगर्नु प्रतिगमन त्यो हो। चुनावमा जानु लोकतन्त्र हो, जनतामा जानु लोकतन्त्र हो। तर त्यसलाई उल्टो प्रचार गरियो। मिडियाका साथीले कति बुझ्नु भएको छ, बुझ्नु भएको छैन मलाई थाहा छैन। अब अर्को कुरा, सँगसँगै मैले तपाईँलाई जानकारी गराउन चाहन्छु, सँगसँगै फेरि अर्को अध्यादेश केपी शर्मा ओलीजीले पार्टी विभाजन सम्बन्धी कानुनमा उहाँले 40% संसद या पार्टीको केन्द्रीय समितिमा पुर्याउनु पर्ने, संसद र पार्टीको केन्द्रीय समितिमा दुईटैमा पुर्याउनु पर्ने प्रावधान थियो पार्टी विभाजन सम्बन्धी। त्यसलाई केपी शर्मा ओलीजीले अध्यादेश मार्फत संसद नचलेको बेलामा अध्यादेश मार्फत जम्मा रलाई वा बनाउनु खोजिनु पर्नु भएको थियो। अलिकति लचिलो बनाउनु खोज्नु, लौ पार्टीलाई फुटालेर देशलाई अराजकतातिर अस्थिरतातिर लाने यो अर्को प्रतिगमन भनेर हल्ला गरियो। तिनै साथी आफू सरकारमा गइसकेपछि केवल नेकपा एमालेलाई फुटाउनको लागि, सरकार बनाउनको लागि जुन प्रकारको अध्यादेश ल्याइयो, संसद चलिरहेको बेलामा संसदलाई बन्द गरेर अनि अध्यादेश जारी गरियो, त्यो पनि 40% र 20%मा रहेको ठाउँमा वा। यो भन्दा विडम्बना, यो भन्दा एउटा अराजकता र चाहिँ अनि नैतिकताको पनि पराकाष्ठ के हुन सक्छ? अनैतिकताको पराकाष्ठ, यो भन्दा बदमासी के हुन सक्छ? यसले देशका सम्पूर्ण पार्टीलाई टुक्रा टुक्रा गरेर देशलाई अराजकतातिर ल्याउने, राजनीतिक स्थिरतालाई होइन, राजनीतिक अस्थिरता र अराजकताले ल्याउने, हात भैलो पार्ने, संविधानलाई खत्तम गर्ने तिनै साथीहरू 40% 20% लाउँदै के हुन्छ भने अनि पछि त्यही कम्युनिस्ट एमालेलाई फुटाउनको लागि त्यो हरकत गरियो। त्यसपछि छिटोभन्दा छिटो त्यसलाई अब बन्द गर्न खोजिएको छ। बन्द अरूलाई होइन, यदि त्यसो हो भने त्यो रह्यो भने कांग्रेस पनि टुक्रा टुक्रा हुन्छ, माओवादी भन्ने प्रचण्डजीको पार्टी पनि टुक्रा टुक्रा हुन्छ, अरू जसपा पनि टुक्रा टुक्रा हुन्छ। तपाईलाई थाहा छ, अरूको लागि होइन, आफ्नो लागि, आफ्नो सत्ताको लागि, सर्वसत्तावादी चिन्तन हो। त्यसकारणले अब जनताले बुझ्नु पर्ने बेला आएको छ, को सही कि को गलत, कसले बेठिक गरेको छ भन्ने कुरा। यो विषयलाई अत्यन्त धैर्यपूर्वक जिम्मेवारी बोधका साथ राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर यो देशको संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि जे पछिल्लो चरणमा हरकत गरिएको छ त्यसको विरुद्धमा चाहिँ आवाज उठाउन सकेनौँ। हामी नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू र देशका मिडियाकर्मी मित्रहरूले यो विषयलाई हामीले ठिकसँग बुझेर सम्प्रेषण गर्न सकेनौँ, नेपाली जनतालाई प्रशिक्षित गर्न सकेनौँ भने यो देशमा संविधान फेरि ध्वस्त हुने, हाम्रा उपलब्धिहरू ध्वस्त हुने, लोकतन्त्रबाट चाहिँ के छ भने निरङ्कुशतातिर जाने र फेरि प्रतिगमनतिर जाने दिशातिर अभ्यास भइरहेको छ। र
र लोभीपापीहरूको त्यो चाहिँ जो गठबन्धन अहिले तपाईले देखिरहनु भएको छ। लोभीपापीहरू जसरी पनि सत्तामा पुग्ने एउटा चाहिँ कुनै बेस हुन्छ सत्तामा पुग्न, सरकारमा पुग्नको लागि कुनै आधार हुन्छ, जनताले दिएको जनादेश हुन्छ। जनादेशको खिलाफमा जुन किसिमको चाहिँ एउटा सर्वसत्तावादी चरम राजकतावादी चिन्तनको आधारमा जो सरकार चलाउन खोजिएको छ त्यो नेपाली जनताले छर्लङ्ग देखेका छन् कि 2 महिनाभन्दा बढी भइसक्यो। अहिले अझै चाहिँ सरकारको चाहिँ मन्त्री परिषदले पूर्णता पाएको छ। यो के कारण हो? लोभीपापीहरूको झुन्ड भएको कारणले होइन, लोभीपापीहरूको कारणले होइन, सत्ता लुछाचोडीको कारणले होइन, सत्ता स्वार्थको कारणले होइन, त्यसकारणले लुटपाटको इच्छाले अथवा चिन्तन राखेको कारणले होइन। जो राष्ट्र र जनताभन्दा आफ्नो व्यक्तिगत स्वार्थ, गुटको स्वार्थ, व्यक्तिको स्वार्थको कारणले यो सबै भइरहेछ। त्यसकारणले को सही को गलत तुलनात्मक रूपले गर्ने बेला आएको छ र यो यस्तो लोभीपापीहरूको सत्ता टिकाउनको लागि भोलि पनि मैले भने चुनावमा पनि महागठबन्धन गर्ने एक्लै आफ्नो दस्तावेज गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि, संविधान बनिसकेपछि अब राजनीतिक क्रान्ति गर्नलाई को एउटै दुश्मन हुन्छ। अब त्यसको लागि साझेदारी गरौँ अथवा सहकार्य गरौँ, आन्दोलनमा सहकार्य गरौँ भन्ने हुन्छ। अब त चाहिँ आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना दस्तावेज, आफ्ना आफ्ना घोषणापत्र लिएर चुनावमा जानुपर्ने हिम्मत छैन। यी लोभीपापीहरूको चाहिँ के हो यिनको विचार? कम्युनिस्ट भन्ने अनि काङ्ग्रेसको पुच्छर बनेर काङ्ग्रेसको घोषणापत्र दौडेर हिँड्नेलाई कम्युनिस्ट भन्न मिल्छ? यिनीहरूले कुनै विचारको कुरा हो यो? आफ्नो विचार लिएर एक्लै पनि आफ्नो विचार लिएर जान तयार हुनुपर्छ। सही विचार पनि जनताले पत्याउँछ। अर्काको पुच्छर बनेर, अर्काको घोषणापत्र बनेर लिएर हिँड्ने अनि पछि एउटाको घोषणापत्र, एउटा पार्टी र एउटा चिन्हमा लड्ने, अनि पछि अर्काको घोषणापत्र र अर्को चिन्हलाई लगाएर अर्को पार्टीको नेतालाई लगाएर पाउमा दाम चढाउने जस्तै अनि समर्थनले जाने, यो भन्दा भ्रष्ट, यो भन्दा अराजनीतिक तरिका के हुन्छ? यी साथीहरूलाई के भन्ने? अझ ठुल्ठुला कुरा हिँडिरहेछन्। हामीले त्यसो गर्न चाहन्छौँ। हामीले के छ भने आफ्नो घोषणापत्र, आफ्नो विचारको निरन्तरता हुन्छ। हामीलाई तपाईँले पस्न सक्नुहुन्छ, मलाई पनि तपाईँले पस्न सक्नुहुन्छ। हामीले एमाले र माओवादी केन्द्रलाई खारिज गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ अनि त्यसमा चाहिँ पार्टी फुटाउने हरकतहरूको विरुद्धमा लड्यौँ हामी देशको राजनीतिक स्थिरता र विकासको लागि। साथीहरू तपाईहरु एमालेमा जानु भन्छ के साथी? कहिले गयो? क्वालिटीको लागि हामीले एमाले थाहा छ? छैन, कसैलाई थाहा छैन। तर भन्दिँदा त्यस्तो भन्दैन। हामी त नेकपाकै निरन्तरतामा छौँ। अहिले पनि नेकपाकै निरन्तर छौँ। पार्टी एकताकै निरन्तरमा छौँ। जसलाई केपी शर्मा ओलीले प्रथम अध्यक्ष र प्रधानमन्त्री बनाएर हामी गएका थियौँ। साथीहरू त्यहाँ भाग्नु भयो। फत्त फत्त भ्याउतु उफ्रिङ गरेर पोखरीबाट फाङ्गालेर बाहिर जानुभयो। अरू साथी भाग्नु भयो। हामी त त्यही छौँ। तर पछिबाट के गर्ने? यो देशको संविधान, यो देशको सर्वोच्च अदालत एमालेमा जाऊ, माओवादी त्यो सर्वोच्चले भनिदिने कुरा। एमालेमा जाने कि माओवादी जाने कि अर्को कुनै पार्टीमा जाने भन्ने कुरा सर्वोच्च भन्ने त आफ्नो व्यक्ति इच्छा हुन्। हामी पार्टी एकता किन अर्काको पार्टीको नाम जोडेर होला नि त। सुन, आफ्नो पार्टीकै हामी निरन्तरता छौँ। हामी राजनीतिक रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हौँ। अब सर्वोच्चले कानुन रूपमा चित्त नबुझे पनि अनि पछि उनले हामीलाई एमाले बनाइदिएर कानुन रूपमा हामी एमाले भयौँ। राजनीतिक कुरा ठुलो कुरा, राजनीतिक रूपमा हामी नेकपा नै छौँ। यो पार्टीमा हाम्रो स्पष्ट धारणा र नेकपा एमाले राष्ट्रिय राजनीतिको र नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार त्यो हो भन्ने कुरा साबित मैले किन गर्न चाहन्छु भने तथ्यले किन पुष्टि गर्न मैले अगाडि पनि भने दोहोऱ्याउन चाहन्छु। त्यो किन भनिन्छ भने सत्तापक्षका साथीहरू प्रतिपक्षको विरुद्धमा महागठबन्धन गरेका छन्। त्यसमा मुरदार हो किन? मूल शक्ति भएको बेलाले विरोध गरेका छन्। अहिले पनि मूल शक्ति छ। जनाधारको दृष्टिकोणले, पार्टीको दृष्टिकोणले र अब सांसदहरूको दृष्टिकोणले, संख्याको दृष्टिकोणले संख्या अब यो
पार्टीमा चाहिँ साथीहरूले सरकार बनाइसकेपछि किन बनाएको छैन? कता कता उठेर फेरि यता त्यहाँ मन्त्री नबन्ने मान्छे यता आउनेवाला छन्। अहिले साथीहरू मन्त्री बन्न गएका सबैलाई मन्त्री बन्न पर्ने भएको छ। मन्त्री बन्न गएका साथीहरू समेतको कुरा गर्दा पनि अहिले सबभन्दा ठुलो पार्टी नेपाल अहिले चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी हो कि होइन? सबभन्दा ठुलो पार्टी राष्ट्रिय राजनीतिक मूलधारै हो। 90+ भनौँ न, अब घटायो भने 90+। भोलि सरकार बिग्न बित्तिकै अब फेरि बहुमत आउने सम्भावना छ। तपाईँ हेर्नु, यिनीहरूले सरकारको क्याबिनेटको पूर्णता दिन बित्तिकै बहुमत आउन सक्छ। बरु सरकारमा बस्ने कि नबस्ने भन्ने मात्रै कुरा जस्तो लाग्छ मलाई। यसो हेर्दाखेरि यिनीहरूले गरिरहनु न केही समय लै पार्टीले आफ्नो चाहिँ तुम्बा भरिरहनु न। के भयो यदि नानी त देख्नु 2 महिनामा के भइसक्यो? 2 महिना केही छैन। न सरकार क्याबिनेटलाई पूर्णता दिन सकेका छ। त्यो अस्ति चाहिँ पपुलर बजेट केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले ल्याएको पपुलर बजेट जनतामा चाहिँ नसा भयो। त्यसबाट जलन भएर अहिले फेरि अर्को बजेट ल्याएछ। त्यसो गर्न मिल्छ? सरकारको निरन्तर हुन्न। अर्को बजेट ल्याएर त्यो चाहिँ के छ भने सबै देशका विकास निर्माणका सबै एजेन्डालाई काट्न मिल्छ? जनताले के भन्छ? यो राम्रो गर्यो कि नानीले गएको छ साथीहरू? मौका हो। यही बेलामा चाहिँ के छ भने कार्यकर्ता पाल्ने चाहिँ एउटा चाहिँ तालमेल गरिहाल्यो। कार्यकर्तालाई पाल्यो भने चुनावमा जिताउँछन् कि भन्ने छ। जनताले त विश्वास गर्दैन कार्यकर्ताले छोड्न थाले। त्यसैले कार्यकर्ता थेग्ने, कार्यकर्तालाई पोषण गर्ने यस्तो प्रकारको कार्यकर्तामुखी चाहिँ बजेट ल्याउनुहुन्छ। यो त राष्ट्र र जनताको समृद्धिको चाहिँ एउटा एजेन्डालाई केन्द्रबिन्दुमा राखेर बजेट ल्याउनुपर्ने हुन्छ। देश र जनताको यो कार्यकर्ता चाहिँ मुखी चाहिँ प्रतिस्पर्धा जो बजेट छ त्यो बजेट कार्यकर्तामुखी छ। यो राष्ट्र र जनतालाई यो हित गर्दैन। उहाँहरूले सबै विकासका योजनाहरू, त्यो महान एउटा विकास र का जो एजेन्डाहरू योजना जो अगाडि बढेका थिए त्यसलाई चाहिँ धराशायी पार्ने किसिमले आइरहेको छ। उहाँहरू विकासको लागि होइन, उहाँहरू जनताको लागि होइन। उहाँहरूले आफ्नो लागि इतिहास साक्षी छ। कसले पटक पटक सत्तामा गएर नेतृत्व गरेका साथीहरू र नेतृत्व गरेर असफल भएका साथीहरू फेरि त्यसैको लागि गरिरहेछ। त्यसकारण अहिले जो नेपालमा बहस भइरहेछ यो बहस निश्चित रूपमा यो बहस यो महान बहस हो। हामीले अब राजनीतिक क्रान्तिको एजेन्डा अहिले तत्काल छैन। राजनीतिक क्रान्तिको एजेन्डाका असर हामीले समाधान गरिसक्यौँ। अब विकास र समृद्धिको एजेन्डा, अब विकास र समृद्धिको नेतृत्व कुन पार्टी र कुन विचारले गर्छ भन्नेको बहस हो। हामी सत्तामा हौँ कि बाहिर हौँ, प्रतिपक्ष हौँ, यो ठुलो कुरा होइन। तुलना गर्नुपर्ने स्थिति आएको छ। कुन पार्टी र कुन नेताको नेतृत्वमा कुन विचार र कुन दर्शनले अथवा कुन घोषणापत्रले कतातिर लान्छ, कुनको कसको पालामा, चाहे राष्ट्रियताको रक्षा र विकासको प्रश्न होस्, चाहे पूर्वाधार विकासको प्रश्न होस्, चाहे सामाजिक सेवा सुरक्षा र न्यायको प्रश्नमा होस्, चाहे अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने र अध्यक्षलाई विकास गर्ने सन्दर्भमा होस्। यी सबै सन्दर्भमा अब नेपाली जनताले बहस गर्ने, नेपाली जनताले चोइस गर्ने, नेपाली जनताले अब अध्ययन गर्ने बेला आएको छ। यो महान बहस यो ठिक छ, ठिक ठाउँ भएको छ। कसैले अब अरू पार्टी फुटे हन्टसन्ट भए यो बर्बाद हो भन्छ। त्यसो होइन। कहिलेकाहीँ सर्पले पनि एउटा समय गुज्रेपछि काँचो लिखेछ। यो काँचो लिखेर्ने बेला नयाँ एजेन्डा छ। अब कसले हो यसको नेतृत्व गर्ने, कुन विचार, कुन दर्शन, कुन राजनीति, कुन एजेन्डा, कुन मास्टर प्लानले गर्ने हो, कुन व्यक्ति, कुन नेता, कुन पार्टी, यो सबै चिजहरूको अध्ययन गर्ने बेला चोइस तुलना गर्ने समकालीन देशको राजनीतिक परिस्थितिमा यो चाहिँ अध्ययन गर्ने परिस्थिति आएको छ। यसलाई गम्भीरतापूर्वक हामीले चाहिँ लिनुपर्दछ। विनाश भयो होइन, बर्बाद भएको होइन। हामी प्रतिपक्षमा बसेर पनि यो ठिक भएको छ भने यो बहस सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन, राजनीति सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन, राजनीति चुनाव सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन। हामीले ठिकसँग जनतालाई बुझाउन सक्यौँ र हामीले बुझ्न सक्यौँ भने वास्तवमा प्रतिपक्षमा बसेर पनि हामीले सही विचारलाई, सही योजनालाई, सही कार्यक्रम अगाडि बढाउन सकिन्छ र जनतालाई ठिकसँग बुझाउन सकियो भने राम्रोसँग जनादेश प्राप्त हुन्छ।
हामीले पार्टी एकता गर्दा अलिकता हल्का र अलिकता हतारो गऱ्यौँ। त्यसमा कतिपय साथीहरूलाई चुनाव जित्ने मात्रै र चाहिँ फाइदा लिने मात्रै स्वार्थ थियो। त्यसपछि हामी एकताको निरन्तरतामा गयौँ। केही स्वार्थ बोकेर आएका मान्छेहरू गए भागे, कुरा त्यति हो, अरू केही छैन। त्यस कारणले हामी नेपालका कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा हुनुहुन्न। हामी त भन्छौँ नेपाली काङ्ग्रेस पनि फुट्नु हुँदैन, अरू कुनै पार्टी फुट्नु न, जुट्नु राम्रो। त्यसो गर्नु हुँदैन, देशको लागि देशमा अस्थिरता हुन्छ। जुन किसिमको अध्यादेश ल्याउनु भएको छ त्यो ज्यादै नै राष्ट्र र जनताको लागि विकास र समृद्धिको लागि घातक एजेन्डा। त्यो आज त्यसले चाहिँ के छ भने आफूलाई पनि धेरै सिद्धाउँछ। कुनै पनि फाट्नु अझ जुट्नु पर्दछ भन्ने ठान्छु। हामी त्यसो गर्नु हुँदैन, कहिले पनि त्यस्तो पापी मन राख्नु हुँदैन, स्वार्थी मन राख्नु हुँदैन। त्यस कारणले यो फुटाउने र फुट्ने यस्तो किसिमको षड्यन्त्रमा हामी लाग्नु हुँदैन। जसले गरेको हामी भित्र होस् या बाहिरको होस्, हाम्रो विपक्षी होस्, जसले गरे पनि यो बेठी कुरा हुन्छ भन्ने म ठान्दछु। र अब बाँकी कुरा अब यिनै कुरा हो। तपाईँहरूले केही छ भने यसो राख्नु नभए एमसीसी बारे प्रतिक्रिया दिनु भएन जल्दो विषय होइन। एमसीसीको बारेमा हामी धेरै बोल्नुपर्छ जस्तो लाग्दैन होइन। त्यस कारणले सरकारले आफ्नो स्थिति क्लियर गर्छ। सरकारले अरूमा छ, सरकारले बनाउन सकिरहेको छैन। हामीले धेरै बोलेर अहिले हुनेवाला पनि छैन। सरकारले आफ्नो स्थिति पहिला क्लियर गर्छ। एमसीसी पास गर्ने भने किन पास गर्ने होस्, नगर्ने भने किन नगर्ने होस्, उसले पहिला प्रस्ताव लिनु पर्यो, ल्याउनै सकिरहेको छैन, अगाडि बढ्नै सकिरहेको छैन। पहिला किन आएन संसद? योभन्दा अगाडि किन आएन? संसदमा त विचाराधीन छँदैछ नि। हामी बसको रूपमा चाहिँ किन आएन भने बस त चाहिँ के छ भन्नुहुन्छ भने संसदमा गएकै हो होइन, बस चलेकै हो, विभिन्न पार्टीहरूमा र बाहिर पनि कार्यदल बनेकै हो, अध्ययन भएकै हो। त्यस कारणले त्यसमा सर्वसम्मति संसदमा गइसकेपछि भरसक देशको राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ। यसमा राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ भन्न ठान्दछु। अहिले पास गर्ने कि पास गरेर हामीले भनेर हुने कुरो त भयो। सरकारले जो पैसा चाहिँ लिन पर्यो नि, सही हो कि गलत हो, उसले चाहिँ पहिला चाहिँ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनु पर्यो। यो त सरकारको जिम्मेवारी। तर पनि अब तपाईँहरू जिम्मेवार प्रतिपक्ष भएर गइसक्यो, तपाईँका मतदातालाई तपाईँ के भन्न चाहन्छ? आजको परिस्थितिमा एमसीसी ठिक छ छैन, पास गर्नुपर्छ या पर्दैन, के भन्नु? होइन, हामीले त पहिलेदेखि भनिरहेका छौँ यसमा चाहिँ कतिपय चाहिँ राष्ट्रको हितका चाहिँ हितमा नभएका चाहिँ त्यस्ता किसिमका प्रावधानलाई करेक्सन गरेर हामीले त त्यहाँ अगाडि बढाउनु त भनेको त छौँ नि। पहिलेदेखि हाम्रो त छँदैछ, यस्तो विषयहरू त छँदैछ। भनेपछि तपाईँ चाहिँ कुन मैले त म ऊर्जा मन्त्री नै भनेको थिएँ। ऊर्जा मन्त्रीमा अलिकता मिडियाका साथीले फेरि यताउति अलिकता तामतुम गर्दाखेरि अलिक त्यसो गरिदिनु कोही कोही ठाउँमा हुन्छ। त्यो अलिक प्रोभोकेटिभ त्यो किसिमको चाहिँ त्यो शीर्षक हालिदिँदाखेरि मान्छे त्यति चाहिँ यस्तो भन्नु भन्छ। त्यस कारणले यो विषयमा मैले चाहिँ ऊर्जा मन्त्री हुँदा पनि आफ्नो धारणा स्पष्ट राखेको थिएँ। पछि मैले क्लियर गरेँ, त्यहाँ भरम पार्न खोजिएको थियो, मैले क्लियर गरेँ। त्यो तपाईँले एकचोटि अध्ययन गर्दा हुन्छ। त्यसमा भनेपछि अघि भर्खर तपाईँले भन्नुभयो के करेक्सन गरेर होइन, त्यो राष्ट्र भनेपछि करेक्सन यदि करेक्सन भयो भने तपाईँको अनुसार चाहिँ पास हुनुपर्छ होइन। करेक्सन भएर राष्ट्रिय हितको पक्षमा हुने भयो, त्यसको लागि हामीले मात्रै भनेर भएन। त्यो त चाहिँ राष्ट्रिय सहमति हुनु पर्यो। यी सबै चिजहरू छन्। त्यसलाई सरकारमा बसेपछि जिम्मेवार भन्नु भएको हुनाले उसले पहिला कसरी ल्याउँछ प्रस्ताव त्यो हेर्नु पर्यो नि त हामीले। त्यो भइसकेपछि हुन्छ। एमसीसी उपाध्यक्षलाई भेटिसकेपछि अध्यक्षले केही प्रतिक्रिया त दिनु होला नि त? खै हामीलाई मैले भेट भएको छैन अध्यक्ष त। हिजो एकचोटि आमसम्म भेट भएको थियो, म जिल्लातिर बाहिर गएको थिएँ। आज हिजो राति 11 बजी आएको। त्यस कारणले मेरो त्यो के भइरहेको त्यो सबैतिर मैले बुझ्न पाएको छैन। अब संसद कहिलेसम्म अवरुद्ध गराउनु के छ? त्यो त जबसम्म हाम्रा माग पुरा हुन तबसम्म अवरुद्ध चलिरहन्छ। सरकारले सम्बोधन गर्नु पर्यो, सरकारले आफ्नो कुरा सम्बोधन गर्नु पर्यो। यहाँले अघि उठाउनु भएको कुरामा आशयले त सभामुखले राजीनामा दिनुपर्छ कोही कुरा आएको हो। त्यस्तो सभामुखले त 1 सेकेन्डमा त 1 सेकेन्ड बस्नु हुन्थ्यो। त्यस्तो हुन्छ 1 सेकेन्ड बस्नु। हामी त्यस्तो भएर बस्दैनौँ। तपाईँलाई थाहा छ हामी सब हर प्रकारको चिजको सेक्रिफाइस गर्न तयार छौँ। के सभामुख भएर मात्रै सबै चिज हुन्छ? के संसद भएर मात्रै सबै चिज हुन्छ? के मन्त्री भएर मात्रै सबै चिज हुन्छ? के प्रधानमन्त्री मात्रै हुन्छ? विचार कुरा, राजनीतिक कुरा, एजेन्डाको कुरा होइन।
तपाईँलाई थाहा छ नि हामीले अहिले संसद थियौँ त्यसलाई त्याग गर्न तयार भयौँ त्यो पनि त्यो कुरा छ नि तर हामीलाई त्यस्तो ह्युमिलिएसन केही पनि छैन संसद त हुन्छ आउँछ जान्छ मन्त्री त हुने नहुने भइरहन्छ प्रधानमन्त्री हुन्छ सभामुख हुन्छ तर यस्तो प्रकारको चाहिँ लोकतन्त्र विरोधी संविधान विरोधी काम गर्न हुँदैन त्यही एउटै पनि अनि एजेन्डा भने एउटा एजेन्डामा हामीको एजेन्डामा फटाफट चाहिँ अब सूत्र टाँग्ने त्यही एजेन्डामा अर्काको 2 महिना लड्काइदिने अन्डा सन्डा कुरा गर्ने त्यस्तो हुन्छ त्यसरी सभामुख भएर चाहिँ के भन्छ राष्ट्रले जनताले विदेशी होइन मानव जातिले के भन्छ हामी आउने पिँढीले के भन्छ राजनीति र संसदमा यस्तो खेल भइरहने चाहिँ दूरगामी नेतृत्व नभएकै कारणले होला त के लाग्छ तपाईँलाई आजको परिस्थिति मलाई होइन त मैले भने अलिअलि रूपमा जसरी सभामुख उहाँलाई बनाउँदाखेरि त्यो विचार नगरेर नि आज यो स्थितिको परिस्थिति आएको सक्छ के लाग्छ त्यो दुर्गामी हामी छौँ अरू कोही छैन हो कि होइन त्यस्तो होइन त्यो तथ्य रिजल्टै बताउने कुरा हामी छौँ भन्ने होइन हाम्रा पनि कमजोरी हुन सक्छ है कमजोरी भए त हामी पनि कठारमा आउनु पर्यो नि हामीलाई कसरी त्यस्तो ठाउँमा गएर तैँले यस्तो गरिस् भन्दा चाहिँ भयो भने त हामी जस्टिफाई गर्नुपर्ने हुन्छ नि त्यति बेला त हामी त्यति के छ भने हामी अदालतमा चाहिँ खडा हुनुपर्ने हुन्छ नि जनताको अदालतमा त्यो अरूलाई मात्रै भन्नु त्यो त तथ्यहरूको हातमा हामी यस्तो होला भन्ने भएन यस्तो होला भन्ने भएन अब भयो त के भयो त अब त्यो त बिहोर्नु पर्यो अब त्यसलाई कि त करेक्सन गर्नु पर्यो हामीबाट त भएको छ नि हामीबाट सिक्छौँ भने हामी त्यसमा त त्यो स्वभावमा त गएकै छैनौँ नि त्यो कसीमा त हामी ढालिएकै छैनौँ भने हामीलाई भन्ने कुरा भने हामी सही थियौँ भन्ने कुरा पनि भएन हामीले त्यो सभामा भइदिएको भए हामीले कसरी सम्पादन गर्थ्यौँ यदि हामीले त्यस्तै गल्ती गऱ्यो भने हामीले सजाय पाउनु पर्थ्यो त्यो स्वाभाविक कुरो मैले अरूलाई मात्रै भन्नु खोजेँ उहाँ मात्रै गलत बदमास अथवा गलत गर्नु चाहिँ हामीले महान गर्छौँ भन्ने पनि होइन तर हामीले फेरि त्यस्तो काम त अहिले गरेर त्यत्रो विवाद आउने त्यस्तो काम त अहिले गरेर आएको छैनौँ अहिले पनि त हामी त्यही छौँ भन्ने जो भने ल पार्टीमा भन्नुहोस् या सरकार भन्नुहोस् या त्यो पहिले त दावा गर्ने पनि मन लाग्छ होइन भोलिका दिनमा होइन हिजोको इतिहास हेर्दाखेरि त अहिलेसम्म छिरिको चाहिँ न पार्टीमा कार्य भएको छ न आलोचना भएको छ न कुनै बेठिक भयो भनेर कोही साथी पार्टीमा कार्य भएको छ विभिन्न कारणले कार्य तपाईँ हेर्नु न धेरै मान्छे मै भन्ने मान्छे पनि कार्यमा परेको छ नि त खै हामी त आलोचना गरिसक्नु भएको छ हाम्रो पनि चाहिँ 48-49 वर्षको राजनीति इतिहास हो अहिलेसम्म कुनै कमिटीमा बढ्दा अहिलेसम्म छिरेको त्यो त भोलि के हुन्छ म भन्न सक्दिनँ भोलि पनि हामी गल्ती नगर्ने कोसिस गर्छौँ तर अहिलेसम्म त हामी त्यस्तो घटना त हामी परेका छैनौँ कुनै प्रकार घटना कुनै प्रकार दोषी त अहिलेसम्म खेपिएको छैन राजनीति त हामी पनि त गरेका छौँ मन्त्री हामी पनि त भएका हौँ संसद हामी पनि त भएका हौँ भोलि हुन सकिन्छ नहुन सकिन्छ फेरि संसद र मन्त्री अथवा चाहिँ सभामुख भएर मात्रै गल्ती गर्छ बाहिर बसेर त्यो गल्ती गर्छ नि अनेक विषयको कमजोरी त हुन्छ नि मान्छे राजनीति मात्रै नभएर अरू प्रकारका कमजोरी त हुन्छ नि भइरहेका छन् मान्छेहरू कारवाही परिरहेका छन् जेल सजाय भोगिरहेका छन् महिम भन्ने मान्छे थाहा छ नि तपाईँ नभएको हो र त्यस कारणले त्यो कसीमा हामी सधैँभरि जिन्दगीभरि एकचोटि चाहिँ राम्रो काम गरेको गल्ती हुँदैन भन्ने पनि होइन एकचोटि फेरि चाहिँ के छ भने नराम्रो काम गरिसकेपछि मान्छे सचिन्न भन्ने पनि होइन तर फेरि के छ भने सही र सही गलत त गलत त भन्नुपर्ने हुन्छ राजनीतिमा पछिल्लो पटक जस्तो कि अब संवैधानिक राष्ट्र प्रमुखहरू जस्तो राष्ट्रपतिको नाम पनि दलीय क्षेत्रबाट गएको हुनाले विवादित बढ्यो अहिले सभामुखकै सिलसिलामा यहाँको कुरा आइरहेको छ सायद नेकपालाई समर्थन गर्ने तपाईँहरूको पार्टीलाई समर्थन गर्ने भोलि गई काम अगाडि बढ्यो होला यो पदहरूमा तपाईँलाई लाग्दैन कि एउटा निष्पक्ष र दलीय हात नपरेका व्यक्तिहरू राख्दा उपयुक्त होला के लाग्छ हामी एउटा राजनीतिक क्रान्तिको माध्यमबाट पुरानो व्यवस्थालाई फाल्ने र नयाँ व्यवस्था ल्याउनेको लागि हामीले धेरै समय हामीले खर्च्यौँ आफ्नो जीवन नै खर्च्यौँ देशका अहिलेका राजनीतिक पार्टीहरू एक प्रकारले भन्यो भने राजनीतिक क्रान्ति गर्नलाई एकसम्म सफलै देखिन्छ म सबै पार्टीहरू नेपालमा भएका सबै पार्टी त हामी जनआन्दोलन जनयुद्ध होस् या मधेस आन्दोलन होस् या हर प्रकारका आन्दोलनमा हामीले आफ्नो ठाउँमा सापेक्ष रूपमा सफलता हासिल गरेको हुनाले त्यसको लागि हामीले गर्वै गर्नुपर्छ
रीतिनीतिका सीमा कमजोरीका कुरा आफ्नो ठाउँमा छँदैछ। त्यो हाम्रो जीवनकालमा हामी सबै मिलेर आफ्नो आफ्नो ठाउँमा लड्दै जाँदा त्यसपछि हामी सहकार्य गरेर लड्यौँ। त्यो एउटा महान उपलब्धि हो हाम्रो जीवनकाल। एउटा राजाको व्यवस्था थियो, अहिले गणतन्त्र आयो। राजा जङ्गलतिर लाए। अब जङ्गलतिरका मान्छेहरू आन्दोलनकारी जनताहरू चाहिँ सत्तातिर लाए। अब हाम्रो चाहिँ के छ भने मैले अगाडि पनि भने सङ्केत गरेँ, अहिले हाम्रो समस्या के हो भने तिनै राजनीतिक पार्टीहरू जसले चाहिँ यो पुरानो व्यवस्था फाल्न र नयाँ व्यवस्था ल्याउनको लागि ठुलो योगदान गरे, ती नेता, पार्टी, जनता। तर त्यसले नयाँ अब हाम्रो राजनीतिक एजेन्डा बदलियो। विकास र समृद्धिको एजेन्डा, विकास र समृद्धिको जगमा टेकेर हामी समाजवादमा पुग्नु छ, जो हामी संविधानमा लेखिसक्यौँ। अब यहाँ समस्या के छ भनेदेखि ती नेताले अब यिनीहरूलाई लामो अभ्यास छैन समृद्धिको। राजनीतिक क्रान्तिको त 70 वर्ष गर्दाखेरि अभ्यास भयो, अलिकति सफलताहरू पहिला गल्ती पनि गरेको। तर अहिले त नयाँ एजेन्डा छ नि। यो नयाँ एजेन्डामा अब यी राजनीतिक पार्टीहरू होइन अब को लोहिकाबिन को राष्ट्र र जनताप्रति जिम्मेवार छ भन्ने कुराको यो चाहिँ बहस हो, यो टेस्ट पनि यो ठिक भएको छ। तपाईँले देख्नु त्यो बर्बाद भयो, पार्टी फुटे, यता भयो उता भयो भन्ने यो ठिक पनि भएको छ। यो बहस हो। यो बहस हामीलाई ठिक ठाउँ नजिक बस्नु भयो, नजिक बस्नु। यो बहस अनिवार्य थियो। ये तो होना ही था। ये तो होना ही था। यो अहिले यो जो बहस भइरहेछ हाम्रो एजेन्डा फरक भएको हुनाले यो कुन पार्टीले कुन नेताले यसको चाहिँ नेतृत्व गर्छ, कसको विचार, कसको राजनीतिक एजेन्डा र देशको समृद्धिको कसको चाहिँ एउटा मास्टर प्लान, मार्गचित्र र त्यसको चाहिँ कसले सक्षम नेतृत्व दिन सक्छ। मलाई एउटा मन लागेको कुरा तपाईँहरुले सेयर गर्ने मन लाग्यो। राष्ट्रको समृद्धिको लागि तपाईँ हामी पनि मिडियाका साथीहरू, जनता पनि त्यति निरुत्साही हुनुपर्ने जरुरी छ, अधैर्य हुन जरुरी छ। जुन विकसित मूल्य देखिया छौँ हाम्रो नेकामा तुरुन्तै कायपलट हुनु पर्थ्यो भन्ने कुरा सोच राख्नु बेठिक छ। जो अहिले विकसित मुलुकहरू छन् ती विकसित मुलुकहरूले आजभन्दा 250-300 वर्ष पहिला नै राजाको संसारमा जो किसिमको निरङ्कुश व्यवस्था थिए ती व्यवस्थाको अन्त्य गरे र उनीहरूले त्यसपछि पनि यस्तो प्रक्रियाबाट उनीहरू पनि गुजेर गएका। तपाईलाई याद होस् यो प्रक्रिया उनीहरू पनि गुजेर गएका छन् र त्यसपछि त्यो टेस्ट हुँदाहुँदै बल्ल चाहिँ कुनै यस्तो पार्टी आउँछ, यस्तो नेता आउँछ कि यस्तो बहस छलफल गर्दै जाँदा त्यो करिब करिब मूल रूपमा सर्वसम्पन्न गुणले भरिपूर्ण नेता एकचोटि आउनु पर्ने हुन्छ। त्यसको लागि यो बहस अनिवार्य छ। समृद्धि कस्तो बाटो हुन्छ मैले एउटा मेरो भावना बताउँछु। जुन नेता उसको विचार पनि होस्, उसको भिजन पनि होस्, राष्ट्र निर्माणको उसको मास्टर प्लान पनि होस्, त्यतिले मात्र भिजनबार मात्रै हो, ज्ञान उसको क्षमता पनि हो, ज्ञान पनि चाहियो, ज्ञान चाहियो, भिजन चाहियो। ज्ञान र भिजन पनि छ तर ऊ फेरि ज्ञान र भिजन मात्रै भएर भएन। त्यस्ता ज्ञान र भिजन भएका मान्छे त देशमा कति छन्? त्यो पावर पनि राष्ट्र प्रमुख हुनु पर्यो। उसले राष्ट्र प्रमुख हुने ठाउँमा जानु पर्यो नि, पावरमा जान सक्नु पर्यो। अब पावर जाने हैसियत राख्नु, ज्ञान र क्षमता भएर पावर हुन्छ भन्ने होइन नि। त्यो कार्यकारी प्रमुख हुन सक्नु पर्यो। कार्यकारी हुन त फेरि पार्टी चलाउनु पर्यो, जनतालाई चुन्नु पर्यो, जनतालाई विश्वास दिनु पर्यो, पार्टीलाई विश्वास दिनु पर्यो, क्षमता प्रदर्शन गर्नु पर्यो। त्यो ठाउँमा आउने ट्याक्टिस हो कि अब सबै चाहियो। पावर न ज्ञान क्षमता चाहियो। उसले त्यो भिजन ज्ञान क्षमतालाई भिजन बनाउन सक्नु पर्यो। त्यो भिजन पनि भयो, ज्ञान क्षेत्र पनि भयो, अनि पावर आउने क्षेत्रमा ल पावर पनि आयो। इमान्दारी हुनु पर्यो। लोही पाइ भयो के हुन्छ, ज्ञान क्षेत्र पनि छ, पावर आउँछ, अनि पछि अनि लो पावर पनि आयो। अनि पछि जनतालाई मोबिलाइज गरेर चाहिँ कार्यान्वयन गर्ने क्षमता पनि आयो। त्यति सबै भयो, तर सबै छ तर लोही पापी छ। अब भविष्य यी सबै गुणहरू एकचोटि आउनुपर्छ। त्यसपछि
त्यसपछि देश सिस्टममा चल्छ, सिस्टममा चल्छ। म एकपल्ट सुरुमा एकपल्ट जापान गएको थिएँ, जाइकाबाट 13 दिनको लागि। 13 दिनसम्म जापानमा किन बस्ने? कोरियातिर साथीहरूले के भन्यो भने अनि 13 दिन नबस्नु, हामीलाई 4 दिन हामीलाई कोरियामा टाइम दिनुहोस् भन्नुभयो। तर अनुभव सुन्नुहोस् न, कोरियामा टाइम दिनुहोस् भन्नु हुन पनि हो। अर्को कोरिया भएको देश पनि घुमेर आइदिनु भयो, साथी भेट्नु भयो भने लो पलायो अरे, जाने मन पलायो भनौँ। त्यसपछि मैले उता कोरिया जाने निश्चित गरेर त्यहाँको लाने व्यवस्थापकहरूलाई मैले भने यो कसरी हुन सक्ने भने मैले जापानमा आएको मान्छे कोरियामा जान्छु भन्छ। हाम्रो नेपाल त जे पनि हुन्छ नि, नेपालको सिस्टम प्रयोग गरेँ कि मैले, यहाँ त त्यो सिस्टम भन्छ। अनि मैले फटाफट नेपालतिर चाहिँ फोन गरेँ, यता गरेँ उता गरेँ, त्यहाँबाट चाहिँ जापानबाट कोरियाको भिसा बनाएँ। त्यसपछि त्यो टिकट काटेँ, फाटफुट गयो। उनीहरू त चकित भयो, यस्तो के हुन्छ। त्यसपछि उनीहरूले धेरै ठाउँ 4 दिन जति म कोरिया गएँ। उनीहरू हाम्रो साथीहरू, अरू बाँकी रहेका साथीहरू सांसदहरू हुनुहुन्थ्यो, उहाँहरू विभिन्न ठाउँमा घुम्नुभयो, यता गर्नुभयो। अब सबै 5 स्टार होटेल, प्लेन, अनि पछि बुलेट ट्रेनहरू होइन सबैको व्यवस्था गरेका थिएँ। बस्ने ठाउँ कि विभिन्न ठाउँमा कहाँ जाने सबै सेटिङ थियो। म त 4 दिन मेरो ग्याप हो। अनि पछि कोरिया गएर म आएँ। अब मेरो केही त छुट्यो है, ठाउँ घुम्ने ठाउँ छुट्यो। अनि पछि अरू यता नेपाल आउने बेलामा सबैले त्यो पैसा बचाएर पुरै चाहिँ सपिङ गरेर आए। म त पुरै ऋण लाएर टाट पढेर आएँ। नेपालमा भएको मैले पैसा पनि अलिकति राम्रै चाहिँ बचाएर आउँथेँ। त्यहाँ के रहेछ भन्नुहुन्छ भने म जब 4 दिनसम्म म कोरिया गएँ, त्यहाँको बुलेट ट्रेन, त्यहाँको प्लेन, त्यहाँको होटेलको जो किसिमको क्यान्सल भयो नि, अब त्यसको सम्पूर्ण क्यान्सलेसन चार्ज चाहिँ सबै मलाई लागेछ। गल्ती त उनीहरूको होइन, मेरो हो नि। नेपालमा होटेलमा लाग्छ, होटेलमा अर्को मान्छे बसाल्दैन, त्यसपछि त्यसको पैसा आफूले हाल्ने। त्यसपछि प्लेनमा जाने, प्लेनले क्यान्सल गर्ने, त्यसको टिकट अर्कालाई दिने, बेच्ने, गोजा। नेपालमा यस्तो हुन्छ नि, अलि हुनसक्छ भनौँ न। अलि ठकठाक यताउति गर्छ। त्यहाँ के छ भने यस्तो सिस्टम कि त्यो कसैले त्यो लोभ गर्दैन, सबै त्यो क्यान्सलेसन हुन्छ नि। क्यान्सलेसन चार्ज त गल्ती मैले गरेँ, उसले किन तिर्ने, कति तिर्ने? त्यसको क्यान्सलेसन चार्ज सबै मलाई लगाइदिएपछि मलाई ऋण लाएर, तर मलाई आनन्द आयो। सिस्टम यस्तो सिस्टम बस्नुपर्छ। सिस्टम बसाल्नै सकेन। यो सिस्टम बसाल्नको लागि यो बस जरुरी छ। यो लडाइँ सुरु छ। हामी आत्तिका छौँ। हामी तपाईँहरू यो बसमा मेरो सुझाव मानेन त आफ्नो कुरा हो, विचार न हो, सेयर गर्ने कुरो हो है, मान्न जरुरी छैन, स्वतन्त्रताको कुरा हो। तर मेरो विचारमा के छ भने यो बस जायज छ, यो लडाइँ जायज छ। को सत्ता आफूको प्रतिबद्धता छोड्नु। यो बस अमृतपूर्व हामी चाहिँ नेपाली भाषीहरूले नेपाललाई माया गर्ने, नेपालको समृद्धि चाहने यो बस छिर्नै पर्दछ। र यसमा सबैको फेरि पैसा अध्ययन गर्नुपर्छ। सबै पार्टी, सबै नेताको पनि, मुख्य नेताहरू, त्यसमा त हाम्रो पनि अरूहरू पनि कर्मश अध्ययन गरेर जाने न हो। यता एकपछि अरू हिजो चाहिँ नेता हुँदा, संसद हुँदा के गरौँ, सबैको त कसले नै छ नि त। कसले कति गर्न सक्ने, हैसियत कति राम्रो रहेछ। यो देशको पक्षमा, यो आफ्नो जिल्लामा, आफ्नो ठाउँमा, आफ्नो देशमा, राष्ट्र र जनताको पक्षमा, विकास र समृद्धिको पक्षमा कति गर्न सक्दो रहेछ भन्ने कुरा अलिकति बहस पनि ल्याउनुपर्छ जस्तो लाग्छ। त्यसपछि को बेसी गरी इमान्दार छ, को बेसी गरी बदमास छ भन्ने कुराको पनि यो बहस हुनु। त्यस कारणले यो ठिक छ भन्ने लाग्छ मलाई। यसबाट नाच्यौँ र यसबाट कोही नमाथ्यौँ भन्ने छ। अरू केही दाइबाट मेरो यो साँडे जुधाइ बाछा मिचाइ के संसद चाहिँ अब जनताको लागि भनेर बन्या होइन। तपाईँ जननिर्वाचित भएर संसदमा जानुहुन्छ। अनि राजनीतिक दलहरूको राजनीतिक अभिष्ट पुरा गर्नुको लागि चाहिँ जनता चाहिँ जहिले पनि मर्कामा पर्नुपर्ने, संसदलाई बन्धक चाहिँ तपाईँहरूको एउटा राजनीतिक फाइट छ, त्यो सबैले देखेको छ होइन। तर जनता त मारमा पऱ्यो नि तपाईँहरूले गर्दा। अब दसैँको मुखमा
कर्मचारीहरूले तलब पनि खानु नसक्ने जस्तो अवस्था छ के सधैँ बन्द यसरी चल्छ होइन नेकपा एमाले उधार भएर जान सक्दैन जनताको लागि काम गर्ने भने नेकपा एमाले अलिकता उधार भएर जान सक्ने नेकपा एमालेको त्यो उधारको त कुरै छोड्नु उधार के चाहिँ मजाले चाहिँ प्रतिपक्षमा बसेर छ आनन्दित गरेर आफ्नो कुरा राखेको छ तर संसदलाई बन्दक बनायो नि यो संसद त चुनौती त संसद मैले छोडिदिइसकेँ तपाईँ किन मलाई किन सोध्नुहुन्छ तपाईँ त एमालेको संसद त औचित्य यो संसद त औचित्य भइसक्यो चुनावमा जानुपर्छ तुरन्त चुनावमा जानु यस्तो चाहिँ तरिकाले हुन्छ म अशिष्ट शब्द प्रयोग नगरौँ यस्तो ताली संसद चल्छ मान्छे बोकेर चढाउनु पर्ने अगाडि कुरा मान्छेले बोकेर मान्छे कुदेर जानुपर्ने यस्तो हुन्छ हेर्नुहोस् त मान्छे नेपाली जनताले चाहिँ वास्तवमा भनेदेखि यत्रो कोरोनाको बेलामा पनि त चाहिँ तपाईँको चाहिँ कत्रो कष्टकर विद्यार्थी छ कहिले केही कष्ट पनि सहनुपर्छ छोडिदिनुहोस् जनताले यो चाहिँ वास्तवमा भनेदेखि यो बहसमा सत्य तथ्य उतार्नु पर्ने भयो संसद अवरुद्ध गर्नै पर्छ गठबन्धनलाई बदनाम गर्नै पर्छ कर्मचारीले मेसो पाउनै पर्छ यिनीहरूको कारणले हामीले तलब नपाएको भन्नु त्यो सरकारको कारण आज गएको राति त्यसले हल गर्न पर्दैन खै तपाईँले संसदै चलाइदिनु भएन अनि कसरी हुन्छ त अब यिनीहरू चाहिँ छलफलमा आउनुहुन्न यिनी साथी प्रतिपक्षले संसद चलाउन दिएको सुकृष्ण त्यति आएन बजेट आउनु नदिए होइन कस्तो कुरा अरूले जे गरे त्यही गर्ने हो त्यो होइन त्यसको बदलामा यी साथीहरूले जो माग गर्छन् तपाईँहरूले सोध्ने कुरा म जाहेर खान्छु यी साथीहरूले सोध्ने कुराको बेकार छ तपाईँले सोध्ने कुरालाई म जाहेर खान्छु यसको सही के गलत त्यो अध्ययन गर्छु होइन संसद अवरुद्ध गर्ने कुरा चाहिँ वाला ठिक बेठिक हुने कि अथवा संसद चलाउने वाला ठिक हुने के हो कसरी चलाइरहेछन् के गरिरहेछन् सबै विकास विभागका सबै कामहरू र सबै लोकप्रिय कामहरू सबै काटिसके के को संसद खाली कुराहरू छ त्यो के नपाउने कुरा होला र जसरी पनि तपाईहरु पाउनुहुन्छ नपाउने कुरा हुन्छ तलब नपाउने कुरा हुन्छ कसरी रोक्छ तलब कसरी रोक्न सक्छ रोकिनु भयो त रोकिनु कुनै पनि नाटक रोकियो भने एमाले जिन्दाबाद त्यो त के रोकिए पार्टी कार्यालय